दर्शकबिन नेकपा माओवादी केन्द्रको पूर्व स्थायी कमिटी अथवा पदाधिकारीको बैठक समाप्त भएको छ बैठकमा के कस्ता विषयहरू उठे भोलिसम्ममा पदाधिकारी पोलिट ब्युरो र स्थायी कमिटी टुङ्गाएर जाने निर्णय भएको भन्ने बुझिएको छ नाममा क कसको नामको चर्चा कसरी कसरी भयो यो विषयमा कुरा गर्नका निमित्त यतिखेर हामीमाझ नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ हुनुहुन्छ गुरुङज्यू नमस्कार स्वागत छ यहाँलाई धन्यवाद के के विषयहरू उठान भए अब यो बसाइ अनौपचारिक प्रकारको गृह कार्यको लागि चाहिँ मात्रै बसेको अवस्था हो अध्यक्षले पूर्व स्थायी समितिका सदस्यहरू र केही आवश्यक पहिलेदेखि नै कार्यालयमा काम गरिरहनु भएका केही आवश्यक साथीहरूलाई बोलाएर परामर्शको लागि राख्नु भएको अवस्था हो आज चाहिँ अब आज खास गरिकन अब हिजो सिसीमा अब रिपोर्टिङ भयो सबैबाट पार्टीको वर्तमान अवस्थाको बारेमा स्थितिको बारेमा नीतिगत विषयहरूको बारेमा सबै रिपोर्टिङहरू भएका चाहिँ छन् आएका चाहिँ छन् ती रिपोर्टहरूलाई संश्लेषण गर्दै दे। अध्यक्षले प्रस्तुत गर्नुभएको प्रतिवेदनका साथ साथै ती रिपोर्टहरूलाई संश्लेषण गर्दै दे। अध्यक्षले नै स्पष्टीकरण दिएर त्यसलाई चाहिँ पारित गर्ने भन्ने कुरा भएको चाहिँ छ एउटा मोटामोटी रूपले त्यो भएको छ दोस्रो कुरो सङ्गठनमा विषयहरूको बारेमा अब सिसिलाई पूर्णता दिने काम त मूलत सम्पन्न भइसकेका छ बाँकी चाहिँ पदाधि खास गरी पोलिट ब्युरो बनाउने र स्थायी समिति बनाउने विषयमा पनि चाहिँ मोटामोटी रूपले गृह कार्य भएको छ अध्यक्षले केही सुझावहरू सल्लाहहरू परामर्शहरू माग्नु भएको छ हामीले सल्लाह सुझाव परामर्श दिने काम गरेका छौँ अब त्यो पनि भोलिको बैठकमा चाहिँ त्यो सबै चाहिँ प्रस्तुत हुन्छ र त्यो पनि टुङ्गिन्छ पदाधिकारीको बारेमा पनि बनाउनु जो बाँकी रहेको छ त्यसलाई पनि सबै साथीहरूले आवश्यक सल्लाह सुझावहरू परामर्शहरू दिनुभएको चाहिँ छ त्यो आधारमा अध्यक्षले चाहिँ भोलिसम्म टुङ्गो लगाएर चाहिँ भोलिकै मिटिङमा प्रस्ताव गर्नुहुन्छ र चाहिँ भोलि नै निर्णय गर्ने भन्ने प्रक्रियामा अगाडि बढेको छ त्यसैले आजको यो बसाइ चाहिँ निर्णयात् निर्णय गर्ने बसाइ भन्दा पनि चाहिँ बढी भन्दा बढी चाहिँ अध्यक्षले माग्नुभएका सल्लाह सुझावहरू परामर्शहरू बैठकमा प्रस्तुत गर्ने एजेन्डाहरूको सन्दर्भमा बैठकमा कसरी प्रस्तुत गर्दा राम्रो हुन्छ भन्ने विषयमा चाहिँ परामर्शहरू सुझावहरू माग्नु भएको हुनाले त्यही नै परामर्शहरू सुझावहरू दिने काम चाहिँ आज सम्पन्न भएको चाहिँ छ विशेष गरेर पदाधिकारी त्यसमा पनि महासचिवमा अलिक बढी हानथाप छ त्यो कारणले पनि पदाधिकारी चयन हुन सकेन अन्य कुराहरू पनि यथावत रहन गए भन्ने छ त्यसमा केही नाममा ना चर्चा होइन ना यसमा त अब अहिलेको प्रणाली भन्नु भनेको अध्यक्षतात्मक प्रणाली हो कम्युनिस्ट पार्टीको प्रणाली भनेको चाहिँ स्वतः अध्यक्षतात्मक अथवा महासचिव मात्र बनाइयो भने पनि महासचिवको नेतृत्वमा चाहिँ स्थायी समिति पोलिट ब्युरो आदि बनाएर कार्य विभाजन गरेर चाहिँ सञ्चालन गर्ने अभ्यास हो चाहिँ तैपनि अब अहिले पुँजीवादी निर्वाचनको प्रतिस्पर्धा गर्नुपर्दाको अवस्थामा अरू पुँजीवादी पार्टीहरूले चाहिँ बहुपदीय दल बहुपदीय अभ्यास गरिरहेको हुनाले चाहिँ हामीले पनि ठिकै छ अब बहुपदको अभ्यास गर्दा खासै फरक पर्ने विषय परेन भन्ने हिसाबले चाहिँ बहुपदको अभ्यास गर्दा राम्रै हुन्छ भनेर विधान बनाइएको अवस्था हो त्यस कारणले गर्दाखेरि बहुपदको अभ्यास गर्ने कुरामा अध्यस्तान्त प्रणाली भएको हुनाले अन्तगत अध्यक्षले नै तपाईँको कस्तो खालको टिम बनाउँदा उपयुक्त हुन्छ भनेर चाहिँ अध्यक्षले सोच्ने कुरा नाले हो त्यसो भएको हुनाले यो चाहिँ कसैले माग दाबी गर्ने विषय नभइकन चाहिँ यो के गर्दाखेरि एउटा राम्रो टिम बन्छ भनेर चाहिँ अध्यक्षले नै एउटा चाहिँ अध्यक्षकै नेतृत्वमा एउटा टिम बनाउने कुरामा अध्यक्षले नै ध्यान दिनुपर्ने पहल गर्नुपर्ने विषय भएको हुनाले चाहिँ सबैले सल्लाह सुझावहरू तिनै कुराहरू बढी दिएका चाहिँ छन् कसैले माग मागदाबी गरेर चाहिँ हुने विषय भन्दा पनि चाहिँ अब यो चाहिँ तपाईँको चाहिँ युनिफाइड खालको लिडरसिपको सिस्टम अनुसार चाहिँ भनेपछि तपाईँहरूले अध्यक्षलाई सम्पूर्ण अधिकार दिनुभएको छ उहाँले जुन नाम लिएर आउनुहुन्छ तपाईँहरूले स्वीकार गर्नु होइन त्यो त सिस्टम नै त्यही हो नि अहिलेको सिस्टम नै त्यही हो नि सबैले चाहिँ विचारहरू सेयर गर्ने हो होइन सबैले विचारहरू सेयर गर्ने हो अध्यक्षमा केन्द्रित गर्ने हो होइन र अध्यक्षले प्रस्ताव बनाउने हो प्रक्रिया नै त्यही हो नि त सहमति जुटेन भने चुनाव हुँदैन होइन त्यो त यो त यसमा त सहमति नजुट्ने प्रश्नै हुँदैन के विशेष होइन त्यसमा पनि सहमति नजुट्ने प्रश्नै हुँदैन जुट छ जुट छ यसमा त सङ्कै छैन तपाईँको पनि चर्चा छ होइन यो व्यक्तिको दाबीको विषय होइन भनेर मैले अघि नै निवेदन गरिसकेँ यो कसैको व्यक्तिको दाबीको विषय त होइन नि चाहिँ युनिफाइड लिडरसिपको सिस्टम अनुसार चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि कसैको माग मागदाबीको विषय होइन चाहिँ सल्लाह राख्ने सुझाव राख्ने परामर्श दिने कुरा एउटा पाटो भयो तर माग दाबी भन्ने कुरा चाहिँ कम्युनिस्ट पार्टीमा चाहिँ हुँदैन चाहिँ हुँदैन तर विशेष गरेर पार्टीहरू पुँजीवादी पार्टीमा त माग दाबी हुन्छ म हुन्छु र फल्ना हुन्छु र ढिस्कना हुन्छु भनेर माथापे गर्ने मारामार गर्ने चाहिँ चुनाव पनि गर्ने खालको सिस्टम हुन्छ पुँजीवादी पार्टीहरूमा कम्युनिस्ट पार्टीमा चाहिँ त्यो चाहिँ हुँदैन विशेष गरेर जनार्दन शर्मा र वर्षमान पुनको चाहिँ माग दाबी नै जस्तो देखिन्थ्यो र त्यो त्यहाँहरू दुईजनाको बिचमा सहमति जुटेन भने तेस्रो विकल्पका रूपमा तपाईँहरू आउनु भएको थियो उहाँले पनि त्यही रूपमा चाहिँ प्रस्तुत गर्नु भएको छैन उहाँले पनि अध्यक्षलाई सल्लाह दिने सुझाव दिने क्रममा उठाउनु भएको विषय हो अध्यक्षले प्रस्ताव राखेको कुरामा कसैको विमति नरहने कुरामा चाहिँ त कुनै विवादको विषय नै होइन चाहिँ त्यसो भएको हुनाले यसमा बाहिर जसरी प्रचारबाजी भएको छ त्यो यथार्थ सम्बद्ध विषय होइन सम्भावना होइन होइन व्यक्तिको कुराको बारेमा यसमा मागदाबी नै होइन भनेर भनिरहेको छु त बिल्कुलै मागदाबीको विषय नै होइन त्यसकारणले मागदाबी नभएको विषयको बारेमा मागदाबीको रूपमा प्रसार गर्न त अन्याय भयो नि त होइन त्यही त सबैको सल्लाह दिन्छ सुझाव दिन्छ अध्यक्षलाई सल्लाह दिँदाखेरि सुझाव त सबैले दिन्छ त्यही सल्लाह सुझावको आधारमा अध्यक्षले प्रस्ताव तयार गर्नुहुन्छ होइन त्यही ढुङले अगाडि बढ्ने कुरा हो होस् होइन यो त सङ्गठनमा सामान्य नर्मल प्रक्रिया हो कुनै नयाँ प्रकारको विषय होइन यो चाहिँ त होइन त्यस कारणले गर्दाखेरि पदाधिकारी बहुपद बनाउने भन्ने कुरा त नर्मल प्रक्रियाको कुरा हो कार्यविभाजनको नर्मल प्रक्रियाको कुरा हो कुनै नयाँ विषय त होइन त यो त चाहिँ होइन त्यस कारणले गर्दाखेरि अब मैले त अघि नै भने चाहिँ कम्युनिस्ट पार्टीहरूले चाहिँ त यो खालको बहुपतको अभ्यास त गर्ने गरिरहेको थिएन तर पुँजीवादी पार्टीहरूले अभ्यास गरेको हुनाले पुँजीवादी पार्टीहरूसँग पुँजीवादी चुनावमा प्रतिस्पर्धा गर्नुपर्ने भाव हुनाले चाहिँ हामीले पनि अब अलिकति रूपमा चाहिँ त के त भन्दाखेरि रूपमा त केही पुँजीवादी खालको संरचना पनि बनाउनु पर्यो भनेर चाहिँ बहुपत बनाउने कुरा मात्रै उठ्या हो चाहिँ त्यस कारणले यसको थ्योरिटिकल पक्षको बारेमा कुनै मतभेदको विषय भएन होइन स्पिडमा कुनै मतभेदको विषय भएन टिम बनाउने कुराको बारेमा अध्यक्षले बनाएर प्रस्ताव गर्नु जुन एउटा अन्तिममा जाँदा जाँदै अर्थमन्त्रीको विषयमा केही कुरा उठ्यो केही चर्चा होइन अब अर्थमन्त्रीको बारेमा सदनमा उठेका कुराहरूको बारेमा त त्यहाँ अब नेताहरू बिचमा कुराकानी होला प्रधानमन्त्रीज्यूले सोच्नु होला त्यहाँ प्रक्रियागत रूपले के हो कसो हो भन्ने कुरा होला त्यस कारणले गर्दाखेरि पार्टीमै त त्यति धेरै छलफल गर्नुपर्ने विषयको रूपमा चाहिँ त उठेको छैन अलिक धेरै विवादित भइसकेपछि नेपाली ने। काङ्ग्रेसका महामन्त्रीले नै ना पार्टी नेताहरू बिचमा नेताहरू बिचमा सल्लाह गर्नुहुन्छ प्रधानमन्त्रीसँग पनि सल्लाह गर्नुहुन्छ नेताहरू बिचमा सल्लाह गर्नुहुन्छ विधि प्रक्रिया के छ तथ्य के हो विधि के हो प्रक्रिया के हो कुन ढङ्गले जाँदाखेरि राम्रो हुन्छ भनेर चाहिँ नेताहरूले सल्लाह गरेर चाहिँ आवश्यक सोल्युसन निकाल्नुहुन्छ अहिले चाहिँ हामीले यो विषयमा अब चाहिँ यो कतिपय प्राविधिक कुराहरू प्रक्रियागत कुराहरू बारेमा पार्टीमा चाहिँ तपाईँको माथिपेक्षी गरेर छलफल गर्नुपर्ने विषय परेन चाहिँ तर एकजना नेताले भर्खरै भनेर जानुभयो हामीले अर्थमन्त्रीको पक्षमा डिफेन्स गर्ने निर्णय भएको छ अब यो चाहिँ विषयमा त्यही त पुष्टि नहुँदासम्म त चाहिँ हामीले चाहिँ तपाईँको अहिलेसम्मको सन्दर्भमा त यथा यथामा जे छ त्यसैलाई नै डिफेन्स गर्ने कुरा स्वतसिद्ध विषय भइहाल्यो त्यो भनिरहनु पर्ने विषय परेन थियो चाहिँ त होइन भनिरहनु पर्ने विषय परेन तर अब यो सबै प्रक्रियाको बारेमा विधि के हो बजेट निर्माण गर्ने विधि के हो सिसिटिभीको विधि के हो प्रक्रिया के हो यो त सबै प्रक्रियागत र प्राव्धि खालका विषयहरू परे त्यो प्रक्रिया र प्राविधिक खालका विषयहरूको बारेमा त सरकार सञ्चालनको विधि के छ परम्परा के छ मूल्य मान्यता के छ त्यसैको आधारमा सरकारले चाहिँ एउटा चाहिँ तपाईँको अवधारणा बनाउने कुरा आयो चाहिँ त्यसो भएको हुनाले चाहिँ पार्टी पनि त्यसमा रहेको हुनाले अब अध्यक्ष कमिटीको पनि परामर्श होला सल्लाह होला सुझावहरू लिएलान् त्यही कुराको आधारमा एउटा टुङ्गमा पुग्ला भन्ने लाग्छ र धेरै कोणबाट प्रश्न र आशङ्काको घेरामा त उहाँ पर्नुभयो नि त अब यो त तपाईँको कुरा पऱ्यो अब हामीले त यो चाहिँ होइन अहिले त अहिले त यो त होइन यो त यो त तपाईँको सरकार सरकारको प्रक्रियाको विषय हो भनेर भन्दैछौँ हामी प्राविधिक विषयमा हामी विज्ञ त होइन त पार्टीको पनि त छवि छवि जोडिएको जोडिएको छ पार्टीको पार्टीको छैन कुराको बारेमा त्यही नैतिकता जोडिएको छैन हो नजोड्ने भन्ने हुँदैन तर कतिपय प्राविधिक पक्षहरूको बारेमा पार्टीले सबै फाइनल गर्न सक्छ नीतिगत रूपले निर्णय गर्दैमा प्राविधिक विषय टुङ्गो लाग्छ त्यसैले प्राविधिक पक्षहरू बारेमा के हो विधि के हो प्रक्रिया प्रधानमन्त्रीले हस्तक्षेप गर्दा तपाईँहरूको आपत्ति हुँदैन प्राविधिक पक्षहरूको बारेमा के हो भन्ने कुरा क्लियर भइसकेपछि नै त्यो आधारमा टुङ्गो लाग्ने विषय हो प्रधानमन्त्रीले हस्तक्षेप गर्नुभयो भने आपत्ति विषयहरूमा तथ्य तथ्याङ्कहरू प्राविधिक विषयहरूमा क्लियर नभइकन त्यतिकै चाहिँ तपाईँको चाहिँ हचुवाले नीतिगत निर्णय लिने विषय त हुँदैन नि होइन होइन यो पार्टीको विषय होइन भन्नुभयो प्रधानमन्त्रीले यदि कारवाही गर्नुभयो भने तपाईँहरूको आपत्ति हुँदैन होइन प्रधानमन्त्रीले मल्टिपार्टी डेमोक्रेसी हो पोलिसनको गठबन्धनको सरकार हो त्यहाँ विधि प्रक्रियामा कहाँ छ सीमा के छ त्रुटि के भएको छ छैन या के हो कसो हो भन्ने कुरा सबै पाटा पक्ष बुझेर त उहाँले पार्टीसँग नै परामर्श गर्नुहुन्छ नि त उहाँले होइन अहिलेसम्म उहाँले केही परामर्श त गर्नु भएको छैन ल्याउनु त भएको छैन चाहिँ होइन पार्टी त्यस कारणले गर्दाखेरि त्यो चाहिँ अहिले उहाँले त्यस्तो कुरा केही नल्याएको अवस्थामा त हामीले मात्रै त्यतिकै हौचारले निर्णय गर्ने भन्ने त हुँदैन त चाहिँ त्यसो भएको हुनाले यसको चाहिँ तपाईँको बजेट निर्माण गर्ने विधि के हो होइन परम्परा के हो मूल्य मान्यता के हो कुन प्रक्रियाबाट हुने हो सिसिटिभीको सिस्टम के हो प्रणाली के हो चाहिँ यी सबै कुरा त भित्रको अर्थ मन्त्रालय भित्रको सिस्टमको कुरा भयो नि त्यो सिस्टमको बारेमा सबै कुरा यथार्थ कुराहरू बुझिसकेपछि त्यसले नीतिगत निर्णय लिनुपर्ने भएछ भने सरकारले लिएर आउँछ होइन सरकारले पार्टीसँग सम्बन्धित दलहरूको बिचमा बस्नुभयो सरकारले लिएर आयो भने सरकारले सबै कुरा चाहिँ खोजबिन गरेर सबै कुरा खोजबिन गरेर चाहिँ तपाईँ पार्टीमा लिएर आयो भने पार्टीले विचार गर्ने कुरा भयो बिचमा होइन होइन भनेदेखि त त्यत्तिकै चाहिँ तपाईँको हचुवा तालले प्राविधिक विषयमा पार्टीले निर्णय गर्ने कुरा त आउँदैन नि त्यस कारणले गर्दाखेरि यो सरकारसँग सम्बन्धित विषय भएको हुनाले सरकारमै छलफल हुन्छ कुराकानी होला छलफल होला त्यहाँभित्रको प्रक्रिया के हो विधि के हो विज्ञहरूको भनाइ के हुन्छ सचिवहरूको भनाइ के हुन्छ के भएको हो सबै कुराहरू चाहिँ बुझेर सरकारबाटै चाहिँ यस्तो यस्तो रहेछ भनेर चाहिँ सुझाव आएछ भने चाहिँ दलले सोच्ने कुरा भयो दलले सोच्ने कुरा भयो दलले सोच्ने कुरा भयो अन्यथा चाहिँ अहिले त्यस्तो कुरा केही नआएको कुराको सन्दर्भमा त चाहिँ दलले हचुवा तालले दलले निर्णय गर्ने कुरा त आउँदैन त सबैलाई के भएको जस्तो होइन त्यस कारणले सरकारबाट कुरा आउनु पर्यो सरकारबाट कुरा नआएकन त्यतिकै हलुवा तालले चाहिँ हामी प्रतिपक्ष त होइन त प्रतिपक्षले भयो प्रतिपक्षको धर्म निर्वाह गर्नका लागि चाहिँ तपाईँको चाहिँ प्रतिपक्षले धर्म निर्वाह गर्नलाई चाहिँ आफ्नो आफ्नो ढङ्गले बोल्ने कुरा हुन्छ सत्ता सत्तापक्ष नै बोलिसक्छ अब अब त्यो सत्ता होइन सत्तापक्ष भनेर चाहिँ बोलेको त छैन नि सत्ता पक्ष र प्रतिपक्ष भन्दा पनि नैतिकताको नैतिक जो कसैले व्यक्तिले बोल्ने कुरा सांसदहरूले आफ्नो इच्छाअनुसार आफ्नो भावनाअनुसार बोल्ने कुरा एउटा कुरा हो त्यसलाई हामी अन्यथा नमानौँला होइन त्यस कारणले अहिले कुरा उठेको विषयदेखि बोल्नु व्यक्ति हुन्छ त्यो त संस्थागतै होला नि त्यही त त्यो कुरा त पार्टीमा आउनु पऱ्यो नि त संस्थाको रूपले आउनु पऱ्यो नि संस्थाको रूपले त ल्याउनु भएको छैन त चाहिँ पार्टीमा त ल्याउनु भएको छैन त चाहिँ अनि नल्याएको कुराको आधारमा हावादारी ढङ्गले निर्णय गर्ने कुरा त आउँदैन नि त त्यस कारणले गर्दाखेरि सरकारभित्रको प्रक्रियागत विषयहरूको बारेमा प्राविधिक विषयहरूको बारेमा के भएको कसो भएको भन्ने कुरा समस्या परेको भए सरकारले लिएर आउँछ पार्टीमा लिएर आउँछ होइन त्यो बेलामा पार्टीले सोच्ने कुरा हो सरकारले ल्याउँदै नलाइकन चाहिँ अरू कसैले भनेको छ भन्ने कुराको आधारमा मात्रै चाहिँ त्यतिकै हावादारी ढङ्गले पार्टीले निर्णय गर्ने कुरा त आउँदैन नि त्यस कारणले गर्दाखेरि यो विषयको बारेमा सरकारले के भनेर लिएर आउँछ लिएर आउँदैन होइन सरकारको ध्यान आकर्षण कति भएको छ छैन कति के भएको कसो भएको सबै कुरा सरकारले लिएर आउँछ होइन गठबन्धनको सरकार भएको हुनाले गठबन्धनका नेताहरू बिचमा लिएर आउँछ सरकारले केही रहेछ भने चाहिँ होइन रहेनछ भने ल्याउँदैन चाहिँ त्यो होइन त्यो त्यस कारण यो त सिधा छ नि प्रश्न छ नि धन्यवाद ल अब यो पूर्व पदाधिकारीको फेरि बस्छ कि अब सिधै केन्द्रीय समिति अहिले त छैन भोलि केन्द्रीय समिति बस्ने कुरा छ धन्यवाद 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 दशविन्द देव गुरुङ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक उहाँले धेरै कुरा प्रश्न पार्नुभएको छ अर्थमन्त्रीका विषयमा पनि पार्टीका विषयमा पनि विशेष गरेर पार्टीले भोलिसम्ममै स्थायी कमिटी पोलिट ब्युरो र पदाधिकारी समेत पाउने ठोकुवा दाबी नै उहाँले गर्नुभएको छ